दर्शकहरु नमस्कार विश्वासमा यहाँहरुलाई हार्दिक स्वागत छ म अनन्त अनुराग पछिल्लो समय मुलुक भित्र अमेरिकी सरकारले प्रदान गर्ने एमसीसी लगभग 50 करोड अमेरिकी डलरको लगानीको विषयमा पक्ष र विपक्षमा अहिले चाहिँ बहस जारी भएको छ खासगरी कन चाहिँ नेकपाको जारी स्थायी कमिटि बैठकमा बैठक भित्रै केही नेताहरुले एमसीसी लागू गर्न नहुने तर्क गरिरहेका छन् भने अरू नेताहरूले एमसीसी जसरी भए पनि लागू गर्नुपर्ने यसको चाहिँ औचित्यमाथि पुष्ट्याइ गर्ने काम जारी रहेको छ आज सम्पन्न भएको नेकपा स्थायी कमिटी बैठकले एमसीसीको बारेमा अझै यसलाई चाहिँ प्रष्ट बनाउनका लागि चाहिँ सचिवालयलाई जिम्मा तोकिएको छ यता एमसीसीले चाहिँ साँच्चिकै मुलुकलाई फाइदा हुन्छ कि हुँदैन हित हुन्छ वा अहित हुन्छ एमसीसी आइपिएसको इन्डो पेसिफिक स्ट्राटेजीको नै अभिन्न अङ्ग हो वा एमसीसी योभन्दा अलग हुन् कसरी बुझ्ने भन्ने सवालमा एक किसिमको कन्फ्युजनको अवस्था रहेको छ आज हामीसँग एकजना त्यस्ता अतिथिलाई मैले निम्त्याएको छु जुन चाहिँ उहाँले एमसिसीको सुरुवातको चरणदेखि लिएर आजको दिनसम्ममा उहाँहरूको भूमिका आफै प्रत्यक्ष संलग्न रहेर यसका विभिन्न आयामहरूको बारेमा उहाँले चाहिँ योगदान दिनुभएको छ बुझ्नुभएको छ र आज हामीलाई बुझाउने प्रयास गर्नुहुनेछ हामीसँग हुनुहुन्छ नेपालका लागि अमेरिकी पूर्व राजदूत समेत रहिसक्नुभएका अर्थ जगतका जानकार डाक्टर शङ्कर शर्माजी कार्यक्रममा उहाँलाई स्वागत गरौँ डाक्टर साहब स्वागत गरेँ कार्यक्रममा हस् धन्यवाद सर म एकदम सामान्य भाषा प्रयोग गर्न मन लाग्यो हजुर हामी नेपालीहरू जुन तहमा गएर अहिले चाहिँ एमसिसीको पक्ष र विपक्षमा आफ्ना मतहरू जाहेर गरिरहेका छौँ नि साँच्चिकै हामीले एमसिसी नबुझेको हो वा एमसिसी साँच्चिकै कन्फ्युजन छ हो के यो मलाई के लाग्छ भने यो दुईवटा डकुमेन्टहरू राम्ररी अध्ययन नगरेको हो एमसिसीको उद्देश्य के हो यो कसरी प्राप्त हुन्छ कसलाई कसलाई प्राप्त हुन्छ भन्ने एउटा छुट्टै डकुमेन्ट छ जुन चाहिँ भनौँ न करिब करिब 2006 सुरु भएको हो नेपाल 2011 त्यसमा प्रवेश गरेको हो होइन त्यो एक किसिमको डकुमेन्ट छ अब यो इन्डो पेसिफिक स्ट्रेटेजी भनेर जुन आयो जुनलाई जसलाई अहिले चाहिँ परिवर्तन गरेर नीति भनिएको छ यो चाहिँ 2017 आयो र 2017 आए पनि यसका के कम्पोनेन्ट छन् भनेर हेर्दाखेरि यो इन्डो पेसिफिक रिजनमा अब स्ट्राटेजी भन्नु र रिजन भन्नु फरक हो रिजन भनेपछि जियोग्राफिकल रिजन हो होइन इन्डो पेसिफिक रिजनमा आर्थिक समृद्धि त्यसपछि सुरक्षा र सुशासनको पद्धतिलाई सहयोग गर्ने अथवा चाहिँ त्यसबाट अमेरिकाले पनि फाइदा लिने अमेरिकाले त्यसलाई सहयोग गर्ने भन्ने हिसाबले त्यो रिजनको लागि एउटा ब्रोड अम्ब्रेला पोलिसी उसले निकालेको हो हुन त त्योभन्दा अगाडि ओबामा एडमिनिस्ट्रेसनको फोकस बढी लगानी र व्यापारमा थियो त अहिलेको ट्रम्प एडमिनिस्ट्रेसन आएपछि त्यसलाई झिकेर त्यसलाई खारेज गरेर अलिक ब्रोड एउटा एक किसिमले नीति बनाइएको त्यस कारण त्यो दुईवटा डकुमेन्ट हेऱ्यो भने स्पष्ट रूपमा हामीले के थाहा पाउँछौँ भने एमसिसी भनेको के रहेछ इन्डो पेसिफिक यो रिजनको लागि तयार गरिएको नीति के रहेछ भन्ने कुराहरू चाहिँ थाहा पाउँछौँ त्यो राम्रोसँग नपढेर नै हो भन्ने मलाई लाग्छ तपाईँले नै भन्नुभयो नि अहिले चाहिँ अब अहिलेको देखिएको प्र्याक्टिस र तपाईँले बताए जस्तै डिप्लोमेसी डेभलपमेन्ट र डिफेन्सको कुरा छ नेपालको सन्दर्भमा एमसिसीको इन्भल्भमेन्ट चाहिँ डिप्लोमेसी र डेभलपमेन्ट मात्रै हो कि डिफेन्स पनि हो अहिले सबैभन्दा फोकस चाहिँ के भएको हो भने नन एलायन्स हाम्रो चाहिँ देश भएको हुनाले असंलग्न परराष्ट्र नीति हामी चाहिँ अङ्गीकार गरेको हुनाले डिफेन्सको कुनै पनि चाहिँ एलायन्समा चाहिँ हामी जानुहुन्न यसले चाहिँ दीर्घकालीन रूपमा हामीलाई चाहिँ खतरा हुन्छ हामी जस्तो मुलुकले चाहिँ त्यो व्यापक चाहिँ प्रेसरलाई थ्याक्न सक्दैनौँ चौतर्फी रूपमा हामी चाहिँ घेराबन्दीमा पर्छौँ भन्ने डरले चाहिँ डिफेन्सको इस्यु चाहिँ बढी उछालिएको छ डेभलपमेन्ट र डिप्लोमेसीको विषय चाहिँ गौण भएको हो अब यसो हो यो डिफेन्समा पनि यस्तो छ तपाईँले डिफेन्सको कुरा उठाइहाल्नुभयो डिफेन्सको एलायन्स भनेर हामी नाटोको सदस्य हुने अथवा चाहिँ भनौँ न त्यस्तै कुनै देश विरुद्ध एउटा समूह बनाएर जाने
यस्तोमा त हामी कदापि जानु पनि हुँदैन, नेपालको त्यो सिद्धान्त पनि छैन. तर तपाईँ हामीले डिफेन्सको कुरा गर्दाखेरि भनौँ न उदाहरणको लागि नेपालको आर्मीका धेरै जति जनरलहरू अमेरिकामा कि त ट्रेनिङै लिएका छन् कि डिग्री नै लिएका छन्, कतिले इन्डियामा लिएका छन्, कतिले पाकिस्तानमा लिएका छन्. यस्तो किसिमको सम्बन्ध हाम्रो इन्डिया पाकिस्तान चिन, अब चिनमा पहिला पढ्न जाने चलन थिएन, अहिले पनि त्यति पढ्न जाने त चलन छैन, तर अब्जर्भेसन ट्रिपमा जाने ट्रेनिङमा जाने ट्रिप त बढ्दैछ होइन. अमेरिका बेलायत त हाम्रो ट्रेडिसनली पहिलेदेखि डिफेन्समा सबैभन्दा राम्रा देश र सबैभन्दा बढी राम्रो ट्रेन गर्न सक्ने भएर अहिले पनि छ नि सम्बन्ध. तपाईँ इन्डो पेसिफिकको रिपोर्ट नै लास्ट इयरको हेर्नुभयो भने उसले नै भनेको छ युएन पिस किपिङमा नेपालले नेपाललाई अमेरिकाले सहयोग गरि नै रहेछ, पहिला पनि गरिरह्यो अहिले पनि गरिरह्यो, इक्विपमेन्टहरू जम्मै र युएन पिस किपिङको फाइनेन्सको कुरा गर्दा धेरै जति अमेरिकाबाटै आउँछ होइन. नेपालको यो भुइँचालो पछिको कुरा गर्दाखेरि नेपालको आर्मीसँग सम्बन्ध राखेर यो ह्युमेनिटेरियन एसिस्टेन्स र धेरै रेस्क्युको कुराहरू पनि अमेरिकाले गरेकै हो. अहिले पनि तिन चार दिन अगाडि दुईवटा स्काई भ्यान आएकै हो. त्यस कारणले जुन ट्रेडिसनल रिलेसन डिफेन्सको छ त्यो त हाम्रोसँग कायमै छ नि. तर के भने हामी कुनै पनि एलायन्ससँगमा गठबन्धनमा नपर्ने, गठबन्धनमा सही नगर्ने त्यस्तो प्रतिबद्धता कुनै देशको विरुद्ध अथवा कुनै कुराहरूको एगेन्स्टमा छ भने हामी त्यहाँ नजाने भन्ने त हाम्रो स्पष्ट नीति. तर रणनीतिक रूपमा चाहिँ अहिलेको यो एमसिसी चाहिँ आइपिएसकै भाग हो कि होइन भन्ने कुरा, र कहिले चाहिँ अमेरिकी अधिकारीहरू आउँदा एकजनाले चाहिँ होइन भन्छु, तर अर्को व्यक्ति आउँदा चाहिँ होइन, हामी चाहिँ कन्फ्युजनमा रहनुहुन्न, आइपिएसकै चाहिँ अभिन्न अङ्ग हो यो, हामी अलिकति यसलाई कन्फ्युजन नगरौँ, अलग अलग राखेर नहेरौँ भने तर्कना गरेको सुनिन्छ. मैले फेरि हजुरलाई क्लियर के भने केही दिन अगाडि चाहिँ अमेरिकन राजदूतको हामीले चाहिँ हेऱ्यौँ स्टेटमेन्टहरू, आइपिएस चाहिँ एमसिसी अलग हो, यसलाई चाहिँ एकै ठाउँमा मेसअप नगरौँ भनेर चाहिँ उहाँको चाहिँ अनुरोध रहेको देख्यो. तर केही समय अगाडि मात्रै साउथ एसिया हेर्ने अमेरिकन परराष्ट्र सहायक र मन्त्री यहाँ आउनुभयो, उहाँले पत्रकारहरूसँग भेटेर मिडियामै चाहिँ के आयो भने त्यसरी होइन, यसलाई चाहिँ यसरी हेरौँ, यो चाहिँ यसकै अभिन्न अङ्ग हो, यसलाई चाहिँ अलग गरेर हेऱ्यो भने चाहिँ एमसिसीको औचित्य पनि रहन्न, आइपिएसको पनि औचित्य रहन्न, यो त दुईवटा अनुन्यासित सम्बन्ध छ भन्ने तर्कना गर्नुभयो. अब म यसलाई अलिकति एक्सप्लेन गर्छु. सबभन्दा पहिला म अमेरिकामा राजदूत हुनुभन्दा अगाडि पनि यहाँको चाहिँ तत्कालीन प्रधानमन्त्रीसँग अमेरिका गएको थिएँ. त्यो बेलामा हाम्रो ओभल अफिसमै जर्ज बुस जुनियरसँग भेटघाट भएको थियो. त्यति बेला हाम्रो प्रधानमन्त्रीले के भन्नुभयो भने नेपाललाई अमेरिकाको सहयोग र अझ विश्व ब्याङ्कतिरबाट आउने सहयोगमा अलिकति सहयोग गरिदिनु पऱ्यो, थप दिनु पऱ्यो भनेको हुनाले उहाँले त्यसको जवाफमा के भन्नुभयो भने र अल्प विकसित देशहरू विकासोन्मुख देशहरू धेरै एउटा ऋणको चपेटामा परेका छन् होइन, त्यस कारणले ऋणबाट उन्मुक्ति दिनलाई अब उपरान्त विश्व ब्याङ्कले नयाँ फन्ड क्रिएट गरेर नेपाल जस्तो देशहरूलाई बढी अनुदान दिने, ऋण एकदम कम दिने एउटा. दोस्रो कुरो चाहिँ यो मिलेनियम च्यालेन्ज कर्पोरेसन उहाँले नै इस्टाब्लिस गरेको हो, यसमा डेमोक्रेटको पनि सपोर्ट हुने र रिपब्लिकनको पनि सपोर्ट हुने र यसले ठुलो ठुलो पूर्वाधारका विकास र ठुला आयोजनाहरूलाई सहयोग गर्ने र यो पनि पुरा अनुदान हुने, यस्तो दुईवटा किसिमको कुराहरू मैले ल्याउन लाग्छु र वर्ल्ड ब्याङ्कलाई पनि मैले निर्देशन दिएको छु. उहाँले त्यही हो शब्दै भन्यो होइन भन्नुभएको थियो. र जुन जसले गर्दाखेरि हाम्रो वर्ल्ड ब्याङ्कबाट तपाईँ हेर्नुभयो भने 2004-05 हेर्नुभयो भने ग्रान्ट एकदमै बढ्यो. अब अहिले मात्रै अलिकति चेन्ज भएको छ, अर्कै परिस्थिति हो त्यो. र त्यसपछि एमसिसीको कुराहरू पनि सुरु भयो. त्यसपछि 2009 म राजदूत भएर गएपछि हामीले सबभन्दा पहिला विभिन्न कुराहरूको अतिरिक्त मिलेनियम च्यालेन्ज कर्पोरेसनको ठुलो रकम नेपाल कसरी भित्र्याउन सकिन्छ भनेर यहाँको भाइस प्रेसिडेन्टहरूसँग छलफलमा म आफै र एम्बेसीको स्टाफहरू समेत गयौँ र उहाँले के भन्नुभयो भने यदि क्राइटेरियाहरू छ त क्राइटेरिया भनेको के हो भने यो लगानी र यो व्यापारसँग सम्बन्धित कुराहरूमा देशहरू अलिकति ओपन हुनुपर्छ होइन, त्यस्तै मानव अधिकार भ्रष्टाचारको कुराहरू डेमोक्रेसीमा अलिकति प्रगति गरेको हुनुपर्छ, त्यसमा क्वालिफाई भएपछि अनि हामी चाहिँ जान सक्छौँ भनेर भने हुनाले 2011 डिसेम्बरमा हामी यसमा क्वालिफाई भयौँ होइन. क्वालिफाई भएपछि सबभन्दा पहिला फोन एमसिसीको भाइस प्रेसिडेन्टले मलाई नै गर्नुभयो. त्यति बेला बाबुराम भट्टराई यहाँ चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको चाहिँ फोन नम्बर र कति बेर भेट हुन्छ एकचोटि म बधाई पनि दिन चाहन्छु नेपाललाई भनेर मलाई फोन गर्नुभयो. मैले पनि बधाई पाएँ, इमेल पाएँ होइन. त्यो थ्रेसहोल्ड प्रोग्राम सुरुवात भनेको के थियो भने
त्यसले नेपालमा आएर नेपालका यो विकासको लागि बाधा व्यवधान अवरोधहरू ठुल्ठुला के हुन् त होइन के गर्यो भने नेपाल चाहिँ अलिकति समृद्ध हुन सक्छ भनेर दुई तिन वर्ष लगाएर अध्ययन गर्यो. त्यो टिममा नेपालीहरू पनि छन्, अमेरिकनहरू पनि छन्, नेपाल सरकारकै सहयोग हो, अर्थ मन्त्रालयकै सहयोग हो. त्यो भइसकेपछि अहिले दुईवटा कुराहरू आयो. एउटा चाहिँ यो ट्रान्समिसन लाइनहरू होइन प्रसारणको लाइनहरू भयो भने नेपालमा अब त्यति हाई क्वालिटीको प्रसारण लाइन छैन, देशको विकास विद्युत विकास पनि हुन्छ. त्यसपछि भारत नेपालको त मुख्य उद्देश्य छ इभेन्चुअल्ली भारतमा निकासी गर्ने नै हो, त्यो भारतमा निकासी गर्नलाई पनि सहयोग हुन्छ. त्यस कारण प्रसारण लाइन सबभन्दा नम्बर एक भनेर आयो र बाटोघाटोको कुरा नम्बर दुई भनेर आयो. त्यसपछि भनौँ न यो एमसिसीको ठुलो प्याकेज 500 मिलियनको एउटा प्याकेज आयो. अब एमसिसी मैले अघि भनेको जस्तो के भने तपाईँको चाहिँ क्राइटेरियाहरू बेस, अनि दोस्रो कुरो एमसिसी भनेको इन्डो पेसिफिक रिजनलाई मात्रै होइन, यो त अफ्रिकालाई पनि हो, ल्याटिन अमेरिकन कन्ट्रिजलाई पनि हो, र केही अल्प अलिकति कम विकसित युरोपियन कन्ट्रिजहरूलाई पनि हो. त्यस कारण त्यो पनि हो. फेरि हाम्रो चाहिँ अहिलेको प्रोग्राम हेर्नुहुन्छ भने प्योरली पूर्वाधार र एकदमै पारदर्शी होइन, त्यो पनि हो. त्यस कारणले यी सबै कुराहरूले र फेरि यो सुरुवात त मैले अघि भनि गएँ, नेपालको सुरुवात त 2011 डिसेम्बरदेखि भएको हो. त्यस कारण त्यति बेला यता इन्डो पेसिफिक स्ट्राटेजी नीति इत्यादि केही पनि थिएन, त्यस कारण हामी राम्रैसँग अगाडि बढिरहेको थियौँ. अब 2017 इन्डो पेसिफिक रणनीति आयो, अहिले नीति भन्ने परिवर्तन भएको छ. त्यो नीतिले के भन्छ भने तपाईँले राम्रोसँग पढ्नुभयो भने मैले अघि भनेको जस्तो आर्थिक विकास सुशासन र सुरक्षाको कुराहरू गर्छ यो रिजनले. र उसले के पनि भन्छ भने यो यो रिजनलाई नै कभर गरेर अमेरिकाले पोलिसी बनाएको हो, यसको अर्थ त्यहाँ चिन पनि आउन सक्छ चाहेमा, त्यो इन्डो पेसिफिकको नीतिभित्र चिन पनि आउन सक्छ, सहकार्य हुनसक्छ. र अर्को कुरा के हो भने हामीले कुनै पनि डकुमेन्टमा हस्ताक्षर गर्नु पर्दैन, चाहे त्यो मिलिट्री होस् चाहे नन मिलिट्री डकुमेन्टहरू होस्, हामी चाहिँ इन्डो पेसिफिक रिजनको भनेर डकुमेन्ट गर्नु पर्दैन. अब अमेरिकाले हामीले पोहोर 2019 रिपोर्टहरू हेऱ्यौँ भने चाहिँ उसले के दिएको छ भने मैले अघि पनि भने अलिकति छोटो हिसाबले यो यो इन्डो पेसिफिक रिजनभित्र उसले गरेका सहयोगको बारेमा त्यहाँ फेयरिस त केही लेखिएको छ. जस्तो नेपालकै कुराहरू गरौँ, नेपालको कुरा गर्दाखेरि उसले के भनेको छ भने युएन पिस किपिङमा हामीले दिइरहेछौँ नेपाललाई सहयोग, बङ्गलादेशलाई दिइरहेछौँ भनेको छ. त्यस्तै नेपालको कुरा गर्दा उसले के भन्छ भने नेपालको इलेक्ट्रिसिटी रेगुलेटरी कमिसन इस्टाब्लिस गर्नलाई ऐन कानुन बनाइदिएको सहयोग गरेको र एनर्जीमा हामीले चाहिँ ट्रान्समिसन लाइन यो निर्यात गर्ने सम्भावनाको बारेमा अध्ययन गरिदिएको कुराहरू, पूर्वाधार विकासको लागि ऐन कानुनको कुराहरूमा सहयोग गरेको कुराहरू, जुन म आफै पनि सहभागी थिएँ, अमेरिकनहरू एक्सपर्टहरू आएको बेलामा वर्कसपहरूमा म पनि गएको थिएँ, ती कुराहरू लगायत भुइँचालो पछिका कार्यक्रमहरू पनि लेखिएको छ. अब म के भन्छु भने नि कुनै यदि हामी कसैमा सही पनि गर्नु पर्दैन, इन्डो पेसिफिक रिजनमा त हामी पार्ट त हुँदै होइन होइन. अब भोलि पर्सि भनौँ न तपाईँले अघि सोध्नुभएको क्वेसन अनुसार नै एमसिसीको कुरा 2020 अथवा 21 जुन दिएर हामीले चाहिँ यो सुरुवात गर्छौँ उसले चाहिँ अब नेपालमा एमसिसी अन्तर्गत यो नेपालको समृद्धिको लागि यो पनि काम गरिएको छ भनेर लेख्यो भने हामी पार्ट भयौँ त भएनौँ नि. त एमसिसी सुरुवात भयो 2004-06 हामी 11 सुरुवात भयौँ. 2017 आएर उसले के भन्यो भने यो इन्डो पेसिफिक रिजनको लागि मैले एउटा नीति बनाएँ, यसको विकास समृद्धि सुशासन र सुरक्षाको लागि म सहयोग गर्छु भनेपछि मलाई लाग्छ केही त्यहाँ पऱ्यो होला. अब आर्मीकै कुरा मैले अहिले भने त कुनै राजनीतिज्ञले त्यो कुरा त उठाउनु भएको छैन, पढ्नै भयो होला उहाँहरूले होइन. यो पिस किपिङ फोर्सको कुरा किन लेख्यो इन्डो पेसिफिक स्ट्राटेजीको रिपोर्टमा भनेर त कसैले कुरो उठाउनु भएन होइन. त्यस कारण यो विकास निर्माण जुन यस्तो पारदर्शी छ यसमा उठाउनु पर्ने त जरुरी मात्रै हो. अहिलेसम्म त अघि तपाईँले बताए जस्तै जम्मा शर्तहरू पुरा गर्दा 6 शर्तमध्ये 4 शर्त पुरा गरिरहेको छौँ हामी. अब 2 शर्त चाहिँ पुरा गर्नुपर्छ. मेजर चाहिँ कहाँ गएर अड्कियो भने संसदबाट चाहिँ यो पारित हुनै पर्दछ. संसदमा गएर चाहिँ यो योभन्दा अगाडिकै सेसनमा चाहिँ पारित हुनुपर्ने हो, तर तन्किएर यहाँसम्म आइपुगेको छ. अझै पनि चाहिँ सत्तारूढ दलभित्रै यो चाहिँ खिचातानीको विषय रहेको छ. प्रतिपक्षी दलले पनि पारित गर्नु गरिनुपर्दछ भने तर्कना गरे पनि उहाँहरूभित्र पनि कतिपयले चाहिँ यो किन पारित गर्नुपर्छ भन्ने कुराको चाहिँ आफ्ना चाहिँ कुराहरू चाहिँ बाहिर ल्याइराखेका छन्. शर्तकै कुरा गर्ने हो भने संसदबाटै पारित हुनुपर्दछ, संसदकै विश्वास चाहिँ
किन लिन खोजेका हुन् तिमीहरू? अब यस्तो हो, यो ठुल्ठुलो प्रोजेक्टहरू हुन त पत्र पत्रिकामा नै आएछ, पहिलाका लगानी निजी क्षेत्रको लगानीमा पनि त्यो कुराहरू सम्झौतामा राखिएको कुराहरू पुरानो इतिहासमा देखिन्छ हाम्रो नेपालमा। त्यसको एउटा कारण के हो भने नि, जस्तो उदाहरणको लागि अब यही भनौँ, निजी क्षेत्र किन गर्नु पऱ्यो भने पिपिएकै कुरा गर्दा, ल सरकार परिवर्तन भयो, ऐन परिवर्तन भयो, अब हामी पिपिए चाहिँ पुरानो गरिरहेको पनि हामी घटाएर अब 90% मात्रै फरेन एक्सचेन्ज दिन्छौँ, 10% दिँदैनौँ भन्छ कि सरकारले, होइन? त्यस कारणले ठुल्ठुला कार्यक्रमहरू र प्रोजेक्ट गर्दाखेरि र नेपालको यो अहिलेको प्रोजेक्टको सन्दर्भमा त नेपालको ट्रान्समिसन लाइन प्रसारण लाइन लगेर खालि त्यो भनौँ न सुनौलीसम्म जोड्ने त होइन नि, हामी सुनौलीसँग जोड्यो भने त त्यो त पैसा त वेस्टेज भयो, त्यो लगेर इन्डियासम्म निकासी होस्, हाम्रो निर्यात हुनसकोस् विद्युत, अनि भारतबाट आउने यदि आयात छ विद्युतको भने पनि त्यसैबाट आओस्, होइन? बङ्गलादेश जाने छ भने पनि त्यसैबाट जाओस् भनेर हिजो अस्ति मात्रै एनर्जीको कुरामा क्यानाडियनले पनि अमेरिकनलाई पैसा दिएछ, अमेरिकनले एडिबीलाई पैसा दिएछ, होइन? त्यस कारणले यो यो के हो भने यो दुई पक्षीय दुई देशसँगको सम्बन्धको कुरा र ठुलो प्रोजेक्ट फेरि बिचमा गएर कुनै कथम कदाचित कानुन परिवर्तन भएर अड्केला भन्ने हिसाबले यो संसदबाट पास होस् भनेर सम्झौतामा राखिएको कुरा हो। र जुन हाम्रो भनौँ न अब यो 2011 सुरु भएको मैले त अघि नै भनिसकेँ, यी सबै प्रधान करिब करिब 5 प्रधानमन्त्री, 5 परराष्ट्र मन्त्री, 4-5 अर्थमन्त्री सबैले यो डकुमेन्ट पढिसक्नु भएको छ पहिला, त्यस कारणले त्यो सबै कारणले गर्दाखेरि यो यो भनौँ न पार्लियामेन्टबाट पास होस् भन्ने हो। यो पास हुनु पर्दैन भन्ने कुरा के छ र, जुन सम्झौता गरिसकियो, मलाई लाग्छ यसलाई अब हामीले एकदमै छिटो, यदि हाम्रो देशको समृद्धिकै कुरा गरिरहने हो, अहिले जुन बहस भइराखेका छन् यो डेभलपमेन्टको आइबाट होइन कि यो डिप्लोमेसी र डिफेन्सको आइबाट भइराखेका छ अहिलेको चाहिँ बहस चाहिँ? ठिकै हो, त्योभन्दा पनि एउटा अन्तर्राष्ट्रिय मिडियामा चाहिँ के आएछ भने, र नेपालमा पनि केही त्यसको छिट्टा त पर्ने नै भइहाल्यो र हो पनि केही हदसम्म, त्यो भनेको के हो भने अब चिनले अहिले संसारभरिलाई नै म प्रभाव पार्छु भनेर बेल्ट एन्ड रोड इनिसिएटिभ सुरु गर्यो। त्यसको कारण के हो भने उसको चाहिँ संसारभरमै अमेरिकाको त एमसिसी होला, होइन के होला, वर्ल्ड ब्याङ्क नै, युएन नै उसको डोमिनेसनमा छ, होइन? व्यापक छ। त चिनको त आजसम्म एउटा भनौँ न रिजनलाई अथवा संसारलाई प्रभावित पार्नलाई एउटा पनि कुनै एजेन्डा त थिएन नि, होइन? व्यापार बाहेक, होइन? र यो उसले एउटा एजेन्डा सुरु के गर्यो भने बेल्ट एन्ड रोड इनिसिएटिभ, जसबाट अब उसले त यसलाई बिजनेसै भन्छ, चाइनिज धेरै स्कलर हेर्ने हो भने यो बेल्ट एन्ड रोड इनिसिएटिभ भनेको बिजनेस हो चाइनाको, त्यस कारणले यसलाई अब यसको धेरै उद्देश्य छ, यसबाट उसले चाहिँ ऋण दिएर होइन विभिन्न सहयोगहरू गरेर अलिकति आफ्नो क्षेत्र प्रभाव क्षेत्र बढाउने कुराहरू गरिरहेको हो। र अमेरिकाले पनि, अमेरिका चाहिँ अब दुईवटा कुरा छ अमेरिकालाई चाहिँ, एउटा त के भने चिन एकदम शक्तिशाली भएर आयो, होइन? नन डेमोक्रेटिक कन्ट्री, होइन? अब अमेरिकाको त प्रिन्सिपल नै डेमोक्रेटिक प्रिन्सिपललाई अलिकति भनौँ न स्ट्रेन्थन गर्ने कुराहरू हो। र यो चिनलाई सकेसम्म भनौँ न अलिकति रोक्ने प्रयास त उसको जहिले पनि भइरहन्छ, बायोलाट्रली पनि भइरहन्छ, अहिले त ट्रेड वार पनि भइरहेछ, होइन? त्यस कारणले उसले पनि तर यो इन्डो पेसिफिक स्ट्राटेजी भनेर सुरु गरेको भन्ने कुराहरू आयो। तर अब हामीले चाहिँ स्पष्ट रूपमा हेर्ने हो भने अमेरिका पनि बिआरआई जान सक्छ, होइन? हामीले सबै डकुमेन्ट हेर्ने र त्यो सहयोगकै कुराहरू गर्ने समझदारी हेर्ने हो भने, र चिन पनि इन्डो पेसिफिक रिजनको यो इकोनोमिक डेभलपमेन्ट, होइन, सुशासन र यो सुरक्षामा ऊ पनि आउन सक्छ, सबैलाई फाइदा हुने कुराहरू हो। त्यस कारणले अब यो के भयो भने दुईवटा कन्ट्रीको जुङ्गाको लडाइँ जस्तो भएर मिडियाले अलिकति त्यसलाई उछालेको पनि हो, तर हामीले डकुमेन्टहरू हेर्दाखेरि हामीलाई यसबाट कुनै किसिमको बाधा छैन, हामीले जसबाट जहाँ हामीलाई फाइदा हुने हो, सहयोग लिने हो, त्यो लिन मजाले सकिन्छ, लिनु पनि भयो। कलेक्टिभली इन्भेस्टमेन्ट हो यसमा चाहिँ, नेपालको पनि इन्भेस्टमेन्ट छ भन्ने कुरा चाहिँ देखिन्छ डकुमेन्टहरूमा। अब अमेरिकनहरूले यो चाहिँ एमसिसी मार्फत नेपालमा इन्भेस्टमेन्ट मात्रै गरेको, रिटर्न मात्रै केही नखोजिएको हो भने चाहिँ स्ट्राटेजिकली वा पोलिसी लेभलमा चाहिँ यसको चाहिँ बेनिफिट उनीहरूलाई चाहिँ के हुन्छ त? यस्तो हो, अब सबभन्दा पहिला नेपालमा यो कोअपरेसन मिसन खोल्ने भनेको अमेरिका नै हो, युएसएआइडीको अफिस सबभन्दा पहिला खोलेको अमेरिकाको हो। अनि दुईवटा कुरा छ मेरो आफ्नो अनुभवले हेर्दाखेरि चाहिँ, एउटा हाम्रो एकदमै पुरानो सम्बन्ध हो, होइन? दौत्य सम्बन्धकै कुरा गर्दाखेरि पनि भनौँ न बेलायतपछिको त दोस्रो अमेरिकै हो, होइन? एउटा कुरा त्यो भयो।
अनि दोस्रो कुरो के छ भने यो टुरिस्टहरू डिप्लोमेट्सहरू जो जति नेपाल आएर गए अथवा नेपालीहरूसँग सम्पर्कमा परेछन् होइन नेपालको जुन ब्युटी हो होइन टुरिज्मको एउटा स्पट होइन ब्युटिफुल कन्ट्री यो कन्टेक्स्टले एउटा नेपालीप्रति चाहिँ उनीहरूको आम जनताको होइन आम जनताको भएपछि पोलिटिसियनको पनि हुन्छ त्यो एकदमै सद्भाव चाहिँ मैले एकदमै राम्रो देखाएको छु तेस्रो त अब डायस्पोरा कम्युनिटीहरू पनि नेपालीहरू धेरै बढिसक्यो करिब करिब 3 लाख नेपालीहरू भोटरै पनि झन् 1 लाख भयो होलान् होइन 13,000 जति स्टुडेन्टहरू छन् इत्यादि र अब अरू बाँकी चाहिँ के छ त भनेर भन्दाखेरि बाँकी चाहिँ भनौँ न यहाँ भएका अलिकति छोटकरीमा भन्दाखेरि यहाँ भएका रेफ्युजीहरू जसले स्ट्याटसहरू पाएको छैन उनीहरूको मानवाधिकारको रक्षा होस् होइन इत्यादि कुराहरूमा पनि अमेरिकाको चासो इन्ट्रेस्ट चाहिँ एकदमै छ नभएको होइन होइन तर हामी यति धेरै टाढा छौँ होइन र अमेरिकाले दिएको भनौँ न अब सहयोगले उसको इन्ट्रेस्ट धेरै पुरा होला भन्ने चाहिँ यो चिन र इन्डियाको बढी हुन्छ अमेरिकाको त्यस्तो चाहिँ हुँदैन त्यस कारणले मलाई के लाग्छ भने अमेरिका एउटा सुपर पावर भएको नाताले संसारभरि नै उसको केही न केही भनौँ न एउटा फुटप्रिन्ट त बसिरहनु पऱ्यो नि होइन त्यो पनि एउटा कारण हो भन्ने मलाई लाग्छ मेन जुन अहिले चाहिँ खाजा प्रसारण लाइनको जुन चाहिँ फोकस गरेको देखिन्छ नि विद्युत नियम आयोग एन गठनमा चाहिँ पोलिसी लेभलमै नेपालमा चाहिँ इन्टरभेन गरेको हो अमेरिकीहरूले यस्तो हो अब हेर्नुहोस् अब नेपालमा चाहिँ ऐन कानुन बनाउँदा कति कुराहरू चाहिँ हामी आफूलाई त थाहा पनि हुँदैन अब कि त इन्डियाकै भर लिनु पऱ्यो पुरै होइन अब हामी यो अन्तर्देशीय प्रसारण लाइन बनाउँदैछौँ हामीले विद्युत आयात निर्यात गर्नको लागि कस्तो व्यवस्था गर्नु पर्ला भनेर भन्नु पऱ्यो कि चाहिँ वर्ल्ड ब्याङ्क एडिबी इन्टरनेसनल एक्सपोर्टै ल्याउनु पऱ्यो अब यो अमेरिकन सरकारको नेपालमा यो एनर्जीसँग सम्बन्धित प्रोजेक्टहरू पहिलेदेखि चलिरहेको आजको दिनमा पनि छ मैले अघि भने 2-4 दिन अगाडि मात्रै क्यानाडियनले थप पैसा पनि दिएछ होइन यही काम गर्नको लागि भनेर त्यस कारणले अमेरिकाबाट इन्डिपेन्डेन्ट एक्सपर्ट्सहरू युनिभर्सिटीका प्रोफेसरहरू आएर काम गरेको चाहिँ कति केसहरूमा छ नभएको होइन विश्व ब्याङ्कबाट आउने पनि अमेरिकैबाट आउने हो धेरै जति त्यस कारण हामीले इन्टरनेसनल कन्सल्ट्यान्टहरू प्रशस्त प्रयोग गरेका छौँ अब केही समय अगाडि मात्रै चाहिँ पिआइए गर्दा त खासै भएन नेपाल सरकार र एमसिसी बिचको सम्झौता परिहाल्यो पहिलो चाहिँ पहिलो चरणमा चाहिँ अब विद्युत प्रसारण लाइनको चाहिँ आयोजनालाई चाहिँ राष्ट्रिय गौरवको आयोजना बनाउनु पर्ने चाहिँ देखियो पिआइए गर्दासम्म त ठिकै थियो खासै चाहिँ त्यति चाहिँ हो हल्ला भएन जब चाहिँ प्रसारण लाइनको बारेमा चाहिँ खास गरिकन चाहिँ बुटवल र गोरखपुर प्रसारण लाइनको बारेमा भारतसँगको चाहिँ अनुमति र सम्झौताको बारेमा कुरा भयो नि त्यसपछिदेखि विवाद सुरु भएको लगानी नेपालमा हुने तर सहमति र उहाँहरूको चाहिँ एक किसिमको चाहिँ कन्सेन्ट लिनुपर्ने यो अलिकति फेरि अर्को एङ्गलबाट चाहिँ हेर्नुपर्ने अवस्था हो पटक्कै होइन अब हामीले प्रसारण लाइनको सट्टा हामी भनौँ न बाटोघाटोकै कुराहरूमा मात्रै फोकस गरेर हाम्रो चाहिँ प्रायोरिटी त्यही नै हो हामी त्यही लिन्छौँ भनेर त्यति बेर भनेको भए पनि एमसिसी आउँथ्यो प्रसारण लाइनमै गर्नुपर्छ भन्ने थिएन तर त्यो त के भयो भने एउटा अमेरिकन र नेपाली एक्सपर्ट अब नेपाली एक्सपर्ट पनि अर्थ मन्त्रालयले नै दिएको एक्सपर्टहरू हो वास्तवमा होइन कुनै बाहिरबाट लिएको एक्सपर्टहरू पनि होइन अर्थ मन्त्रालयले नै दिएका एक्सपर्टहरू बसेर यो दुईवटा कुराहरू आइडेन्टिफाई गरेको हो त्यस कारणले हुन पनि हो आजभन्दा अहिले लोड सेडिङ समाप्त भए हुनाले हामी बत्तीको बारेमा अलिक कम बोलौँला होइन अब फ्युचरको बारेमा मात्रै बोलिरहेछौँ तर 2 वर्ष अगाडिसम्म तपाईँले कुनै पनि सर्वे हेर्नुभयो कुनै पनि इन्टरभ्यू हेर्नुभयो भने नेपालको सबैभन्दा ठुलो प्रब्लम के भन्दाखेरि बत्ती अनि पोलिटिकल इन्स्टेबिलिटी भने सबैले भनिरहेको थिए होइन हुन पनि हो देशको एउटा लोड सेडिङ पनि समाप्त गर्नु पऱ्यो र हाम्रो उद्देश्य त त्यति मात्रै होइन नि हाम्रो यत्रा नदी नाला र भनौँ न पोटेन्सियल छ त्यसलाई एक्सपोर्ट पनि गर्नु पऱ्यो त्यस कारणले यो आउनु अस्वाभाविक हुँदै होइन अब आउन साथै भारत त इन्भल्भ हुने भयो किनभने यो 420 केभीएको प्रसारण लाइन बनाउनु पऱ्यो जुन चाहिँ अहिलेसम्मको हाम्रो प्रसारण लाइनमध्ये सबैभन्दा हाइएस्ट लेभलको र यो पनि थोरै तिनो होइन धेरै किलोमिटर होइन सयौँ हजारौँ किलोमिटर बनाउनु पऱ्यो यदि इन्डियासम्म लाने हो भने यदि हामी साउथ एसिया बङ्गलादेशको अब अलिकति फेरि त्यही विषयले मैले कोट्याएँ क्या नेकपाको नेताहरूको तर्क रह्यो इन्डो पेसिफिकको रणनीतिक अङ्ग होइन भन्ने कुरा चाहिँ अब चाहिँ
अमेरिकाले पुष्टि गर्नुपर्यो वा पुष्ट्याइदिनु पर्यो भन्ने तर्कना गरिराखेका छौँ। हामी मूर्ख हो वा अमेरिकनहरूले हामीलाई चाहिँ बुझाउन नसक्छ? अब अमेरिकनले त भनिसकेका छ, तिमीहरूले कसै सही गर्नु पनि पर्दैन, म हो भनेर भन्नु पनि पर्दैन, होइन सिग्नेचर फेरि गर्नु पर्दैन। अर्कोतर्फ आइपिएसमा भन्छौँ हामी हो सिग्नेचर पनि गर्नु पर्दैन, म इन्डो पेसिफिक भनिसक्नु भयो हाम्रो परराष्ट्र मन्त्रीले, हामी इन्डो पेसिफिक स्ट्राटेजीको भाग होइन, एमसिसी चाहिँ हो भन्नै सक्नुभयो, होइन उहाँले पनि भनिसक्नुभयो, अमेरिकाले पनि त्यही कुराहरू हामी त्यो त्यसभित्रको पार्ट हो भनेर भन्नै पर्दैन, होइन त्यस कारणले उनीहरूले गरेको रिजनलाई गरेको एउटा अम्ब्रेला एउटा भनौँ न सहयोग, जुन देशमा पनि बङ्गलादेश पनि छ, बङ्गलादेश पनि बिआरआईमा पनि छ। अहिले रिसेन्टली चाहिँ केही दिनको लागि चाहिँ श्रीलङ्काको समाचारहरू भइरह्यो, श्रीलङ्काले चाहिँ तत्कालको लागि एमसिसी प्रोजेक्टलाई चाहिँ होल्ड गरेको जस्तो देखिएको छ। यो चाहिँ नेपाल जस्तै सिचुएसन हो श्रीलङ्काको केसमा? अलिकति के भयो भने उसलाई त अब अलिकति ड्रामेटिक चेन्ज भयो त्यहाँ पोलिटिकल्ली, होइन त्यस कारणले जहिले पनि नयाँ आउन छ त अब हामीलाई अरूहरू पनि त देख्यौँ नि, नयाँ पोलिटिकल पार्टी अलिक स्ट्रङ भएर आएपछि उसले एकचोटि रिभ्यू गर्छु भन्नु स्वाभाविकै हो, प्रोजेक्टहरू चेन्ज हुनसक्ला होइन पास नभएको कारणले, होइन नयाँ गभर्मेन्ट आयो, फेरि नयाँ गभर्मेन्ट पनि स्ट्रङ गभर्मेन्ट आयो, होइन त्यस कारणले मलाई लाग्दैन कि त्यो त्यहाँबाट पास हुँदैन भन्ने चाहिँ मलाई लाग्दै लाग्दैन, होइन तर के हो भने अब नयाँ गभर्मेन्ट आएको हुनाले अलिकति केही दिन ढिला हुनु गयो। यो विशुद्ध त्यसो भए अनुदान हो, यसमा चाहिँ हामी र अथवा तर इफ नोट लगाएर हेर्नुपर्ने आवश्यक छैन, पटक्कै छैन, होइन तर पनि भन्नु परेन, इफ पनि भन्नु परेन, अमेरिकन एम्बेसडरले आर्टिकलै लेखिसक्नुभयो, स्टेटमेन्टै दिइसक्नुभयो, होइन त्यस कारणले यो हो कि होइन भन्ने बारे उहाँले एक्सप्लेन पनि गरिदिइसक्नुभयो, मैले पनि अघि भने तपाईँहरूलाई, होइन तर अघि नै उठाए जस्तै तपाईँले विश्वभरि अहिले चाहिँ चिनियाहरूको बिआरआई बेल्ट एन्ड रोड इनिसिएटिभको चाहिँ प्रभाव फैलिँदै जाँदा नेपाल पछिल्लो समय चाहिँ बिआरआईको एउटा चाहिँ सिग्नेटरी पार्ट भएको हुनाले अमेरिकनहरूले चाहिँ खास गरिकन साउथ एसियाको एङ्गलबाट हेर्दा र रसियाको स्ट्राटेजिक मुभ चिनसँगको नजिक र साउथ चाइना सीसँगका सम्बन्धका कतिपय विषयवस्तुहरूलाई स्ट्राटेजिकली चाहिँ पोइन्ट आउट गर्दा नेपाल चाहिँ कुनै पनि हालतमा चाहिँ अमेरिकन क्याम्पभन्दा चाहिँ अन्यत्र जानुहुन्न, यसले भोलिका दिनमा रणनीतिक रूपमा हामीलाई मुभ गर्न गाह्रो हुन्छ भन्ने कुराको चाहिँ अन्तत्वगत्वा मैले यो चाहिँ किन सोधेँ भने कतै न कतै यो चाहिँ माइन्ड सेटले काम गरेको देखिन्छ, होइन आफ्नो सपोर्टमा रहिरहोस् भन्ने सबैले चाहन्छ, चिनले पनि चाहन्छ, भारतले पनि चाहन्छ, अमेरिकाले पनि चाहन्छ, उसले गरेका प्रस्तावहरूमा धेरै से धेरै देशहरूले सहयोग गरून्, भोट गरून्, होइन समर्थन गरून् भन्ने रहन्छ। अब साउथ चाइना सीमा एसिया पेसिफिक स्ट्राटेजीको कुरामा होइन अब यत्रा यत्रा कन्ट्रीहरू जापान, कोरिया, अस्ट्रेलिया, होइन इन्डिया हुँदाहुँदै नेपालको खासै महत्त्व त छैन नि, होइन तर जियो पोलिटिक्समा यस्तो कुराहरू नेपालले पनि हाम्रो कुराहरूमा समर्थन गरोस्, होइन सकेसम्म समर्थन गरोस् भन्ने कुराहरू त जहिले पनि भइरहन्छ, चिनको पनि हुन्छ, भारतको पनि हुन्छ, अमेरिकाको पनि हुन्छ। लोकेसन वाइज पनि कतै नेपाल चाहिँ चिनिया क्याम्पमा गयो भने चाहिँ एक प्रकारको जुन चाहिँ हाउगुची डर त्रास उत्पन्न भएको अवस्थामा नेपाललाई चाहिँ एउटा चाहिँ चिनिया क्याम्पभन्दा बाहिर कसरी राख्न सकिन्छ भने एङ्गलले पनि चाहिँ यो लेभलको चाहिँ इन्भेस्टमेन्ट अमेरिकनहरूले दिएको हो, होइन अब यसरी हेरौँ न, अब यो भित्र एकदम सूक्ष्म रूपले हेर्दा धेरै कुराहरू जोड्न त सकिन्छ, अब म त अझ भनौँ राजदूतै भएको नाताले म कति कुराहरू अझ तिब्बतसँग जोड्न सक्छु यसलाई, होइन तर यसलाई हामीले कसरी हेर्नु पऱ्यो भने नि अब त्यो सूक्ष्म रूपभन्दा पनि यस्तो कुराहरू सबै देशको केही न केही मात्रामा हुन्छ, होइन तर यदि यो चाहिँ कुनै देश विरुद्धको कुराहरू छैन, हाम्रो देशलाई हित हुने कुराहरू छ, किनभने हामीले डिसिजन गर्दा त हामीलाई हित हुने कुरामा मात्रै त फोकस गर्नु पऱ्यो नि, छ भने हामीले यसलाई आँखा चिम्लिएर अगाडि लिएर जानुहुन्छ भन्ने मेरो चाहिँ मनसाय हो, होइन अब बिआरआईमा त सही गर्नु पऱ्यो, अब भारतले पनि यदि पाकिस्तानमा त्यो डिस्प्युटेड क्षेत्रबाट बाटो नगइदिएको भए भारत पनि बिआरआईको मेम्बर भइसक्थ्यो पहिलाबाट, ऊ पनि त अहिले त्यो ब्याङ्क त इस्टाब्लिस गरेको छ, फाउन्डर मेम्बर हो, अहिलेको सिइओ नै भारतकै हुनुहुन्छ चाइनामा, होइन त्यस कारणले केही कारणहरूले गर्दा ऊ नभएको मात्रै हो,
नत्र भने ऊ पनि मेम्बर हुन सक्छ बिआरआई को भएर हैन त्यसको अर्थ यो भन्नु न अब अमेरिका सँगको त उसको अलिकति स्पेशल अलायन्सै छ त्यो हुनु हुँदैन भन्ने पनि हैन चीनले पनि त्यो भनेको छैन अब स्ट्रटेजिकली अब एक तरिकाले चाहिँ हेर्दा चाहिँ संसदबाट अनुमोदन खोज्नुको अर्थ के देखियो भने एकदमै सामान्य भाषा प्रयोग गर्दा चाहिँ कानुनी सरह यसले चाहिँ मान्यता प्राप्त गरोस् ताकि भोलिका दिनमा काम गर्नलाई चाहिँ कुनै बाधा व्यवधान चाहिँ उत्पन्न नहोस् यो कानुनी रूपमा चाहिँ संसदभित्र रहेका दलहरू भोलिका दिनमा श्रीलङ्का जस्तै प्रोग्रामहरू चेन्ज हुन सक्लान् प्रोजेक्टहरू चेन्ज हुन सक्लान् तर चाहिँ यो इन्भेस्टमेन्ट चाहिँ जाँदैनन् खेर भन्ने कुराको एङ्गलबाट चाहिँ संसदबाट अनुमोदन गरेको गर्न खोजेको देखिन्छ कानुनसम्मत रूपमा यो चाहियो यो पैसाको परिचालन चाहिँ नेपाल सरकारले गर्ने र यसको चाहिँ मोनिटरिङ बडी चाहिँ को हुने नेपाल सरकारले नै नियुक्ति गरेको छ त्यहाँको एमडी क्याबिनेटले नै डिसिजन गरेको हो होइन हेर्ने उसैले नै हो तर अब यस्तो हुन्छ विदेशी सहयोगहरूको रकम चाहिँ के हुन्छ भने अब तपाईँहरूले धेरै देखिरहनुहुन्छ पत्र पत्रिकामा बेरुजुहरू आयो होइन अब शोध भर्न आउन सकेन भनेको त्यो के हो भने सरकारले खर्च गर्ने तर सम्झौता बमोजिम खर्च नगरेको रकम चाहिँ प्रोजेक्टले बेहोर्दैन त्यो नबेहोरेपछि सरकारलाई शोध भर्न आउँदैन त्यस कारणले अब यो चाहिँ अब तपाईँले अडिटको कुरा सोध्नुभयो होला अब यो पनि के हो भने अमेरिकन ट्याक्स पेयरको पैसा उनीहरूकै आफ्नै अडिटर पनि आउँछ इन्डिपेन्डेन्ट अडिटर आउँछ हाम्रो यहाँ महालेखा परीक्षक भने जस्तै महालेखा नियन्त्रकले नि हेर्ने भयो परीक्षकले नि हेर्ने भयो त्यस्ता इन्डिपेन्डेन्ट अडिटरहरू पनि आउँछ त्यस कारणले हाम्रोले हेर्न नहुने भन्ने पनि छैन त्यहाँ होइन तर अब हाम्रोले हेर्दाखेरि एउटा बायोलेटरलमा नर्मली के हुन्छ भने उनीहरूको ट्याक्स पेयरको पैसा भए हुनाले उनीहरूको रुल पनि फलो गर्नुपर्छ किनभने उनीहरूको इन्डिपेन्डेन्ट अडिटरहरू पनि आउँछ महालेखा नियन्त्रक जस्तो मात्रै होइन परीक्षक जस्तो पनि आउँछ त्यस कारणले त्यहाँ कुनै गडबड हुनु हुँदैन गडबड भयो भने प्रोजेक्टलाई पनि दोष हुन्छ सरकारलाई दोष हुन्छ अमेरिकी सरकारलाई होइन त्यस कारणले त्यो आउनु पनि परेको हुनाले त्यो एकाउन्टिङ अडिटिङको कुराहरू अमेरिकन स्ट्यान्डर्ड बराबर हुनुपर्छ तर त्यो त नेपालले पनि गर्छ के छ संसदबाट अनुमोदन भयो भने त्यसपछि चाहिँ लगभग चाहिँ प्रोजेक्टको लागि चाहिँ बाटो खुल्ला हुन्छ खुल्ला हुन्छ र यो फेरि यो प्रोजेक्टको नेचरै यस्तो छ कि 5 वर्षभित्र अनिवार्य रूपमा सक्नुपर्छ सुरु भएपछि सुरु भएपछि सुरु भएपछि संसदबाट पारित भएपछि बल्ल चाहिँ कहिले सुरु हुने भन्ने कुराको चाहिँ निर्कुल हुन्छ त्यसपछि अब नेपालमा त फेरि त्यही 5 वर्षभित्रको समय त हामीले तोक्यौँ हुनै पर्छ भन्ने तर्क त हामी गरिरहेका छौँ थुप्रै प्रोजेक्टहरू पनि हामीले 5 वर्षभित्र सक्ने त भनेकै हो विगतमा अहिलेसम्म पनि समयमा पुरा भएको चाहिँ देखिन्न 5 वर्षभित्रै सकिन्छ भन्ने कुराको एस्योरेन्स र ग्यारेन्टी चाहिँ कसरी लिन सकिन्छ र दिन सकिन्छ भन्ने कुरा भयो किनभने कहिलेकाहीँ जग्गा अधिग्रहणमै त्यो ठाउँ लोकेसनकै कतिपय टेक्निकल प्रब्लम्सहरू स्थानीयका मुआवजाका प्रब्लम्सहरू आदि इत्यादिका प्रब्लम्सहरू चाहिँ लोकल स्थानमा गएपछि चाहिँ फेस गर्नुपर्ने हुँदो रहेछ त्यसलाई सल्भ गर्नलाई चाहिँ फेरि अर्को मेकानिजम चाहिने होला नि त त्यसो भएर अहिले यो के भनेको छ भने हाम्रो खरिद ऐन पनि परिवर्तन भएको छ नेपालको है त्यसले पनि के भन्छ भने यो सबै साइटहरू क्लियर नभइकन प्रोजेक्ट सुरु गर्नै पाइँदैन भनेर हाम्रो ऐनले पनि भन्छ यो समझदारीमा पनि यो सम्झौतामा पनि त्यही भनिएको छ त्यो सरकारले साइटहरू देखाइदिनु पऱ्यो होइन क्लियर भएको भनेर चाहिँ त्यस कारण अहिले चाहिँ हाम्रो यो प्रोक्युरमेन्ट ल खरिद ऐन र त्यो पनि कुरा मिल्ने गएको हुनाले त्यो जुन दिन सरकारले त्यो देखाइदिन्छ ती दिन सुरु हुन्छ अब अहिले चाइनिजले बनाउनला रिङ रोडको एक्सपेन्सन पनि झन्डै झन्डै त्यही छ उसले के भनिरहेछ भने पहिला रुख काटिदेऊ टहरा भत्काइदेऊ पोल सारिदेऊ अनि मात्रै म बनाउँछु नत्र मेरो पनि बेइज्जत हो भन्छ त्यस कारणले त्यो त सरकारले गरिदिनु पऱ्यो गर्छ भन्ने खान्छु मैले यसलाई चाहिँ अब अलि अर्को चाहिँ हामीले अलिकति फरक एङ्गलबाट कुरा त गऱ्यौँ तर विश्वासमा नलिकन चाहिँ गऱ्यो भने चाहिँ यसको चाहिँ कन्सिक्वेन्सेसहरू चाहिँ के हुनसक्छ विश्वासमा भने राजनीति राजनीतिक दललाई संसदलाई अहिलेकै हाम्रा नेताहरूलाई चाहिँ विश्वासमा लिएर चाहिँ गर्न सकेनौँ र संसदमा अब एक तरिकाले अगाडि बढ्ने हो भने भोलिका दिनमा यसले चाहिँ निम्त्याउने समस्याहरू चाहिँ के अब यसरी हेर्नुपर्छ यसले अब मैले त अब संसद पनि हेरिरहेको छु कुनै कुनै ऐन कानुनहरू नेपालमा सबै कमिटीले पास गरेर पनि अन्त्यमा 3-4 सांसद उठेर बोलेर विरोध पनि गर्नुभएको छ होइन सत्ता पछि पछि जो भए पनि होइन
त्यस कारणले अब मेजोरिटीले टु थर्डले गरेर एकचोटि पास भएपछि त्यो त कानुन बराबर भइगयो नि. त्यस कारणले मलाई लाग्छ के भने अब यो राजनैतिक रूपमा विभिन्न व्यक्तिहरूले बुझेर नबुझेर होइन बुझेर अब अर्कै किसिमले होइन नबुझेर अर्कै किसिमले ती कुराहरू अभिव्यक्त भए हुन्छ. तर अभिव्यक्त हुनु पनि ठिकै हो भन्छु म. त उहाँहरूले अब त्यो पढ्नु पऱ्यो बुझ्नु पऱ्यो होइन. नबुझेको छ भने कसले बुझाउन सक्छ उनीहरूलाई डाक्नु पनि पऱ्यो होइन. त्यसरी चाहिँ अगाडि जानुपर्छ. मलाई यो पास भएपछि समस्या होला जस्तो लाग्यो. अझै पनि अमेरिका र नेपाल बिच संवादको आवश्यकता छ यो विषयमा तपाईँलाई त्यस्तो लाग्छ? म आफूलाई त लाग्दैन. तर अब यो नेकपाको स्थायी समितिले एकचोटि छलफल गर्ने भनेको हुनाले मलाई लाग्छ छलफल गर्दा केही फरक चाहिँ पर्छ. अब एक तरिकाले चाहिँ के कुरा गर्यो भने यदि नेपाल चाहिँ यो विषयलाई चाहिँ आँखा चिम्लेर चाहिँ अङ्गीकार गरेर अगाडि बढ्यो भने भोलिका दिनमा चाहिँ अन्तर्राष्ट्रिय जियो पोलिटिक्सको चाहिँ अहिले चाहिँ प्याराडाइम जसरी सिफ्ट हुँदै गएको छ नि भोलिका दिनमा नेपाल चाहिँ यहाँ चाहिँ एक किसिमको रणनीतिक चलखेलको अड्डा हुनेछन्. हामी त्यसलाई धान्न सक्दैनौँ. हाम्रो ल्याकतले भ्याउँदैन. हाम्रो डिप्लोमेसी त्यो लेभलको चाहिँ डिल गर्ने क्यापासिटी राख्दैनौँ हामी भनिरहेका छन्. त्यस्तो भयावह र डरलाग्दो अवस्था हो यसको पछाडि हुँदै होइन. किनभने तपाईँहरूले मैले भनेको 2011 हेर्नुभयो भने करिब करिब 5 प्रधानमन्त्री आइसक्नुभयो होइन. 5 परराष्ट्र मन्त्री 5 अर्थमन्त्री र सचिवहरू त थुप्रै आए होलान्. ती सबैले यी कुराहरू हेरेर केही न केही हस्ताक्षर गरेका छन् होइन. कुनै न कुनै सहमति गरेका छन्. त्यस कारण अब हामी त्यत्रा हाइएस्ट लेभलका अर्थमन्त्री परराष्ट्र मन्त्री प्रधानमन्त्री र थुप्रै सचिवहरू ब्युरोक्रेट्सहरूलाई अब विश्वास गरेनौँ. अब त्योबाट पनि एकदमै ठुलो पहिरो नै जान्छ, क्यालामिटी नै हुन्छ भन्ने विचार हो भने त्यो बेग्लै कुराहरू हो. तर मेरो विचारमा त्यो पटक्कै हुँदै हुँदैन. किनभने हामी प्रोजेक्टै हेरौँ न. हाम्रो त ट्रान्समिसन लाइनको कुरा छ नि अनि बाटो त्यसमाथि अनि पश्चिमी क्षेत्रको होइन हाइवेको 4 बनाउने सोल्जरसहित अगाडि नयाँ टेक्नोलोजी प्रयोग गरेर बनाउने कुरा छ. अब यहाँ म कुनै अरू देशसँग सम्बन्धित कुरा पनि म केही देख्दिनँ. प्योरली पूर्वाधार र नेपाल सरकारको आफ्नो प्रायोरिटीकै कुराहरू हो. यसले कुनै केही भैँचालो हल्लाउने कुरा केही पनि हुँदैन. भनेपछि अहिलेका जति पनि कन्फ्युजनहरू देखिएको छ यो चाहिँ हामीले एमसिसीको र आइपिएसको डकुमेन्ट नपढेर हामीले प्रतिक्रिया जनाइरहेका छौँ. तपाईँले अघि भन्नुभयो कुनै कुनै अमेरिकन पोलिटिसियनले नै यो पार्ट हो भने होइन. त्यो पार्ट हो कसरी पार्ट हो भने त्यो रिपोर्टमा त आउन सक्छ नि भोलि पर्सि. हामीले सही नै नगरे पनि नेपाललाई हामीले एमसिसी अन्तर्गत त्यति सहयोग गरेका थियौँ भनेर लेख्दा त इन्डो पेसिफिक रिजनमा गरेको सहयोग उसले चाहिँ फेरिस्त राख्दाखेरि अहिले मैले नै भनिसकेँ नि. तब युएन पिस किपिङमा दिएको त लेखेको छ त 2019 नोभेम्बर डिसेम्बरको रिपोर्टमा होइन. त कसैले किन कुरा उठाएन त? भुइँचालो पछिको सहकार्य सबै लेखेको छ होइन. अहिले तपाईँले अघि सोध्नु भएको क्वेसन इलेक्ट्रिसिटी रेगुलेटरी कमिसनदेखि लिएर इन्फ्रास्ट्रक्चरको कुरालाई उसले लेखेको छ त होइन. ती कुराहरू किन आएनन् त होइन. तर अर्को कुरा नि सर, पछिल्लो समय नेपालमा चाहिँ छिमेकी राष्ट्रहरूको मात्रै होइन अमेरिकाको पनि चाहिँ डिफेन्समा चाहिँ बढी इन्ट्रेस्ट, डिफेन्समा चाहिँ बढी चाहिँ फोकस भएको देखिन्छ. यो चाहिँ किन भएको त त्यसो भए? अब तपाईँको त ट्रम्प एडमिनिस्ट्रेसन हिजोसम्म ट्रेडिसनल पारामा चाहिँ नेपाली सेना र अमेरिका सेना बिचमा चाहिँ एक किसिमको चाहिँ सम्बन्ध रहिआएको छ. त्यसमा चाहिँ हामी के अरे मुख बन्द गरेर वा चाहिँ एकदम जिब्रो चपाएर बोल्नुपर्ने आवश्यक छैन. हाम्रो चाहिँ लामो सम्बन्ध र सहकार्य हुँदै आएको देखिन्छ. तर अहिलेको अवस्थामा, अहिलेको बदलिँदो परिवेशमा, अहिलेको बदलिँदो जियो पोलिटिकल सिनारियोमा हरेकको चाहिँ एकदमै चाहिँ केही समय अगाडि त मिडियाले पनि यो कुराले चाहिँ अलिक राम्ररी नै उछाले, सबैको ध्यान चाहिँ नेपाली सेनातर्फ डिफेन्सतर्फ चाहिँ किन सोझियो भन्ने कुरा चाहिँ अलिकति सबैलाई चाहिँ कतै डर लागेको, कसैले आशंका लागेको, कसैले चाहिँ त्यो विषयलाई चाहिँ एकदम क्रिटिकली हेरेको, त्यस्तो चाहिँ किन हो? नेपाली सेनासँगै सहकार्य डिफेन्समै चाहिँ बढी इन्ट्रेस्ट, डिफेन्समै किन फोकस हुनु पऱ्यो भन्ने एङ्गल त छ नि फेरि. अब यस्तो हो, तपाईँको ट्रम्प एडमिनिस्ट्रेसनको तपाईँले
सुरुदेखि नै उसको क्याम्पेन हेर्नुभयो भने र क्याम्पेनको स्पिचहरू हेर्नुभयो भने उसले क्लियरली के भनेको छ भने अब एकदम के अरे अमेरिकामा फ्री राइडर कसैले गर्न पाउँदैन त्यो भनेको चाइनालाई हो यदि अमेरिकाले धेरै सामान चिनबाट किनेको छ भने चिनले पनि किन्नु पऱ्यो होइन त्यस कारणले यो रेसिप्रोकल हुनुपर्छ भनेर अहिले यो ट्रेड वारको कुरा आएको बेसिकली त्यही हो अब ट्रेड वारमा दुइटैलाई इफेक्ट गर्छ आफ्नो ठाउँमा छ तर सुरुमा त चिनलाई नै बढी इफेक्ट गर्छ नि होइन उसको 2-2.5% ग्रोथ उसको चाहिँ 8-9% ग्रोथ घटेर त 5% आउने भयो होइन त्यस कारणले उसको एउटा यो प्रिन्सिपल भयो दोस्रो उसको प्रिन्सिपल के छ भने अब मैले यो हाम्रो डिफेन्सलाई एकदमै अझ पहिलाभन्दा बढी स्ट्रङ बनाउँछु भन्ने डिफेन्समा धेरै पैसा खर्च गरेको छ भने होइन बजेट हालेको छ त्यो बजेट हाल्नुको अर्थ के हुन्छ भने तपाईँलाई फरेन एडमा दिने डिफेन्ससँग रिलेटेड कुराहरू पनि बढेर जान्छ होइन त्यो बढ्नुको अर्थ के हो भने नेपालबाट जाने स्कलरसिप बढ्ला ट्रेनिङ बढ्ला इक्विपमेन्ट आउने बढ्ला होइन त्यस कारणले हामीले त्यहाँबाट यदि भारतबाट पनि लिइरहेछौँ चिनबाट पनि लिइरहेछौँ भने यो भनौँ न अब 100 मिलियनबाट 110 मिलियन हुँदा के फरक पऱ्यो र हामीलाई त अझै 2-4 स्कलरसिप बढाइदेऊ भनेर त म आफै डिफेन्स डिपार्टमेन्ट गएर भनेको छु होइन त्यो भयो भने त एउटा के भने नेपालीहरूले अमेरिकाको नम्बर 1 वार कलेज भन्छ होइन मा स्कलरसिप पाएर जानु भनेर फेरि नेपालीले एकदम राम्रो गरिरहेछ भने त नराम्रो कुरो त होइन नि संसारभरकै मान्छे आइरहेछ होइन 13,000 नेपाली त आफ्नै पैसातिर पढिरहेछ त्यस कारणले 2-4 स्कलरसिप बढ्नु ट्रेनिङ बढ्नु इक्विपमेन्ट पाउनुमा म त नेपाललाई फाइदै हो भन्छु भोलिका दिनमा यो प्रोजेक्ट अगाडि बढिसकेपछि समहाउ मानिलिनुहोस् कि अब अमेरिकीहरूकै आएका व्यक्तिहरूको भनाइलाई आधार मान्ने हो भने यो पोलिसिज नै हो होइन नीति नै हो र नीति अन्तर्गतको एउटा यो अभिन्न अङ्ग नै भए पनि नेपालले डेभलप गर्नका लागि नेपाललाई डेभलपमेन्ट पार्टनरिङ गर्नका लागि यदि अनुदानको रूपमा चाहिँ अमेरिकीहरूले चाहिँ विदाउट एनी फर्मल पेपरमा एग्रिमेन्ट नगरिकन हस्ताक्षर नगरिकन दिन्छ भने भोलिका दिनमा यो किताबबाट नेपाल यदि बाहिर आउन चाह्यो भने त्यो चाहिँ स्पेस छ कि छैन हामीसँग एकदमै छ तर त्योभन्दा अगाडि म करेक्सन गर्छु कि तपाईँलाई भने त्यो पनि एकदमै स्पेस छ तर एमसिसी मैले अघि भनेको जस्तो त्यो पार्ट एन्ड पार्सल त फेरि हुँदा पनि होइन है तर यसको अर्थ मैले अघि फेरि भनिसकेँ 2 भनिसकेँ भोलि पर्सि रिपोर्टमा नेपालले एमसिसी अन्तर्गत यो कार्यक्रममा सहयोग पाएको थियो भने